सर्वोच्च अदालतदेखि प्रत्येक मन्त्रालयका नीतिहरू एनजिओले तय गर्छ। यिनी सडकमा नाच्ने यिनी चाहिँ अपराधीहरू कालो मोसो र जुत्ताको माला त यिनी नागरिक अगुवालाई पहिले मानव अधिकारवादी र नागरिक अगुवाहरूमाथि लगाउनुपर्छ। त्यो अवस्था आउँछ, अब यिनी त्यो भोग्नै पर्छ। जुन देशको न्याय प्रणालीभित्र एनजिओ पसेको छ, न्याय नीति उसले निरूपण गर्छ। अब राज्यका मन्त्रालयका सारा नीतिहरू उनले तय गर्छन्। यो त देखाउनलाई मात्र यहाँ देखाइरहेछ। खरिद ऐनदेखि लिएर कुन प्रोजेक्टमा कसरी काम गर्ने, कुन मोडालिटीमा काम गर्ने, उनको चाहिँ तपाईँको नीति पारित भइकन उनले अनुदानै दिँदैन भनेपछि देशै विदेशीले चलाइरहेछ। अनि हामीले यसैको पुनर्स्थापना कुरा गरेर बस्ने, झुक्क्याउने जनतालाई, यो अपराधीहरूको जमात हो। यो एकदम पेशेवर अपराधीहरूको जमात हो। संसद पुनर्स्थापनाको कुनै पनि हालतमा त्यसको देशले हित गर्दैन। मैले भने नि त्यसले अर्को एउटा ठुलो चाहिँ रक्तपात निम्ताउँछ। कौन नागरिक अगुवा? दमननाथ ढुङ्गाना तपाईको खेलराज रेग्मी प्रधानमन्त्री हुने बेला नहुँदै युरोपियनहरूले दिएको नीलो प्लेटको गाडी चढेर अमेरिका र युरोपले मलाई प्रधानमन्त्रीमा समर्थन दिइसक्यो, मलाई समर्थन गरिदिनु पर्यो भन्ने दिल्ली जाने र काठमाडौँमा सिआइएको हेडक्वार्टर चलाएर बस्ने मान्छे नागरिक अगुवा? उनी बसेको संस्था सिआइएको हेडक्वार्टर हो काठमाडौँको। जो संस्थामा उनी छन्, जसको अध्यक्ष पद्मनाभन थिए, अहिले मरे। उपप्रमुख उनी आफै थिए, अहिले के छन्? अनि चाहिँ तपाईको नेपालको वरिष्ठ पत्रकार हुँ भनेर हैन, कूटनीतिक मर्यादा नियम लाज शरम सब पचाएर राति 10 बजे इन्डियन दूतावासमा रक्सी धोक्न जाने मान्छे नागरिक अगुवा? तलब खाने मान्छे? कृष्ण पहाडीहरू को हुन्? 63 सालपछि यो सिस्टम आएपछि कुन दुलोमा थिए उनीहरू? उनी एउटा मिसन भयो, उनको सिस्टम आयो, त्यसपछि उनी भूमिगत बस्या हो कि होइन? कति वर्ष गायब भए कृष्ण पहाडीहरू? अनि खाडीबाट चाहिँ दैनिक 20 जना मान्छेको लास आउँदाखेरि उनको मुख किन बन्द भएको थियो? कहिले बन्द गरेको थियो? यत्रो मान्छे विदेश निकालिँदाखेरि उनको लोकतन्त्र कहाँ थियो? हैन, यत्रो ब्रह्मलुट हुँदाखेरि उनका मुख किन सोकेका थिए? र आज तिनका मालिकको सिस्टम जोखिममा पर्दाखेरि उनी सडकमा नागरिक हुआ। अब सबै चिनेको छ मान्छेले, कोही खेल्न नखोजे हुन्छ। यहाँ नागरिक समाजको चाहिँ नकाब पनि सब उत्रिसकेका छ। मैले भने नि, अब यिनका मुखमा कालो मोसो र घाँटीमा जुत्ताको माला त्यति बाँकी छ र त्यो नेपाली जनताले गरी छाड्छ। किनभने नागरिक अगुवा भएको त नागरिकलाई मर्का पल्याएर आउने मान्छे हो नागरिक अगुवा भनेको। यहाँ रोगले, शोकले, भोकले खान नपाएर, पढ्न नपाएर, मान्छे औषधि गर्न पाएको छैन, मरिरहेछ, पढ्न पाएको छैन हैन। सर्वसाधारण मान्छेले चाहिँ पढ्नै नपाउने भयो हैन। लाखौँको खर्चमा कसरी पर्छ समाजले? कहाँ छन् यिनी नागरिकका मान्छे? तर उनीहरूले के भनिरहेका छन् भने 62-63 को दोस्रो जनआन्दोलनले यो व्यवस्था र यो संविधान ल्याएको, यदि यो व्यवस्था र यो संविधान जाने भयो भने हामी तेस्रो जनआन्दोलन गर्छौँ भनिरहेका छन्। गरिहेरुन् मैले भने उनले 7 गतिबाट गर्छौँ भनेको थिए। मैले त्यही समाचार पढेको थिएँ। 7 गति त गइसक्यो हैन। अब कहिले गर्छन् घोषणा गरून् र यिनीसँग को मान्छे आउँछ त्यो पनि हेरुन्। जस्तो 61-62 जो बराली नि 61-62 मा त तपाईको सबै दल मिल्दाखेरि मान्छेले यति त बुझेकै थिएन नेपालको मान्छेले। यिनी अपराधी सबै बाहिरबाट चलेका छन्, देश विरुद्धको मिसनमा छन् भन्ने कुरा त मान्छे त बुझेकै थिएन हैन। मान्छे त मात्र के बुझ्दो भ्रमित भयो भन्छ भने संसदवादी र युद्धमा भएको माओवादी समेत मिलिसकेपछि त के नभयो भन्ने भयो नि त। अब देश त कहाँ पुग्छ सबै मिलिगे भन्ने भयो, त्यहाँ साथ न दिया हो। अब माओवादी 10 वर्ष तिनले पालेर चाहिँ बन्दुक पड्काउन लगाएको थिए भन्ने कुरो कसलाई के थाहा? सर्वसाधारणलाई हैन। अनि चाहिँ यिनलाई चाहिँ बन्दुक दिने, यिनलाई पैसा दिने र माओवादीको नाममा जनता मार्ने पनि त्यही विदेशी। अनि माओवादीलाई पैसा दिने, तालिम दिने, बन्दुक दिने र त्यही जनता मार्न लगाउने पनि त्यही विदेशी। दुवैतिर खेलाउने त्यही विदेशी, यिनलाई लडाउने पनि त्यही विदेशी। कभर बनाएर मारेको त नेपाली जनताले बुझेन। राज्यले माओवादीको कुनै चाहिँ टप लिडर मार्यो 10 वर्ष? प्रचण्ड बाबुराम मार्ने हैन? अथवा उनीहरूले कांग्रेसका, एमालेका अथवा चाहिँ तपाईँ राज्यका कुनै टप लेभलका मान्छेहरू मारेन नि त, बचाए, सबैले सुरक्षित गरे। तिमी चिनाएको थिए नि त, भित्र त विदेशीले त चिनाइरहेको थियो, तिमी सगोत्री भाइहरू हो भने चिनाइरहेको थियो। तर देशलाई बर्बाद पार्नको निम्ति क्रान्ति र प्रजातन्त्रको नाममा मारेको सर्वसाधारण मान्छे, सेनाका सिपाही, पुलिसका सिपाही हैन, माओवादीका सर्वसाधारण समर्थकहरू, तल्लो तहका कार्यकर्ताहरू अनि कांग्रेस एमालेका सर्वसाधारण विचारा निमुखा जनता सुराकीको नाममा 17,000 मान्छे मार्ने।
हो यो खेल बुझ्यो नेपाली जनताले, सबै बुझ्यो। त्यस कारणले अब यो विदेशी मिसनमा चल्ने यिनी अपराधीहरूको न आन्दोलन गर्ने भए त यिनको हुने भए त 7 गते गर्छ भनेको थिए नि त, तेस्रो सुरु हुन्छ भनेको थिए, गरिहाल्थे नि, 7 गतेबाट सुरु गर्थे नि। भनेपछि अब यिनीहरूले ठुलो जोखिम मोल्छन्, त्यो ढङ्गले आयो भने मोल्छन्। अब यिनको पक्षमा कराउने भनेको त्यस्तै पेशेवर रूपमा पालेका मान्छेहरू र होला राम्रो पङ्क्ति भनेको अब यिनको चेहरा पुरै उदाङ्गो रूपमा चाहिँ देख्न नसकेको अथवा चाहिँ बुझि नसकेको कोही सर्वसाधारण काठमाडौँमा बस्ने कुनै बेरोजगार अथवा अलिकति शिक्षित कोही युवाहरू 2-4 जना आउला, माइतीघर मण्डलामा उफ्रेला, तर मण्डलामा चाहिँ तपाईँको पोस्टर छातीमा टाँसेर चाहिँ त्यसो जनआन्दोलन हुँदैन। अब किन गाउँघरबाट सहर बजारबाट जनता एकजना पनि यिनको साथमा आउनेवाला छैनन्। अब त्यो मैले कल्पनै गर्दिनँ। अब यिनको त्यो आन्दोलन हुन्छ भन्ने मैले कल्पनै गर्दैन। मैले किनभने नि सिङ्गो सिस्टममै एउटा क्राइसिसमा दुर्घटनातिर अगाडि बढिसक्यो अनि यिनको आन्दोलनले थ्याक्छ। उनलाई पालेको मालिक नै सङ्कटग्रस्त छ अहिले दुनियाँमा, विश्वमा सङ्कटग्रस्त। त्यही अमेरिका चाहिँ तपाईँको देशै कसरी जोगाउने भन्ने समस्या आइरहेछ। ऊ अस्ति भर्खरै न्युज आइरहेछ, व्हाइट हाउसमा फेरि डरलाग्दो एटेक हुने एउटा सूचना पाएर चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ के अरे चाहिँ नेसनल गार्डहरू चाहिँ तैनात गर्दैछ अमेरिकामा भन्ने आइरहेछ। ऊ आफू घरभित्रै सुरक्षित छैन, अहिले त्यो द्वन्द्वमा फस्यो। युरोपमा त्यही हालत छ होइन। मैले भने नि विश्व चाहिँ यसरी विभक्त हुँदै चाहिँ मल्टिपोलतिर गइरहेछ, बहुद्रुपतिर गइरहेछ भनेपछि अब हिजो यिनलाई लगानी गर्ने मान्छेले पनि पैसा दिँदैन अहिले, यिनी त्यो कारणले पनि सुकिरा हुन् होइन। पैसा त आउनु पर्यो नि त, उनकै देश नचल्ने अवस्था छ, फन्डिङ कहाँबाट गर्ने? त्यो त यिनी त कुद्ने त पैसामा कुद्ने हो, उफ्रिने हो होइन। त्यो पैसाको स्रोत पनि हुँदैन, त्यस कारणले यिनलाई मान्छे खेलाउने आफू उफ्रिने बाटो पनि हुँदैन। न उनले लगानी गर्न सक्छन् हिजोको स्तरमा, न उनलाई चाहिँ त्यो काम गर्ने ध्यान छ, आफै सङ्कटग्रस्त छन्। त्यस कारणले उनको घुर्की हो त्यो, उनको घुर्की हो। अब यो सिस्टम यो प्रणाली यिनले चाहिँ थ्याक्ने सम्भावना देख्दैन। यिनी सबै हावादारी गफ मात्रै हुन्। बाहिर कस्तो खालको पनि विश्लेषणहरू आइरहेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको चलाउने केन्द्र एउटै हो। यो देशलाई सिक्किमीकरण फिजीकरण गर्नका निमित्त दुवै पक्षलाई अरबौँ अरब पैसा आएको छ भन्छन्। यसमा चाहिँ कति सत्यता छ? यो ठ्याक्कै सिक्किमीकरणकै बाटोतिर त गइरहेको होइन यो? होइन, यस्तो छ। अब खेल त्यो हुनसक्छ जो त्यो हामीले अस्वाभाविक मान्न हुँदैन। जस्तो अब यति छलफल हुँदाखेरि म के प्रश्न पार्नु हुन्छ भने अब संसद पुनर्स्थापना हुनुहुन्न भन्नुको अर्थ केपी ओलीको स्टेप एकदम राम्रो नेतले भएको, केपी ओली एकदम राम्रो, म त्यो भन्ने पक्षमा छैन, मैले त्यो भन्न खोजेको पनि होइन। जस्तो हिजो पनि मैले भने नि 10 वर्ष हामी त इतिहासबाट त सिक्नु पर्यो। 10 वर्ष जो युद्ध भयो होइन, आखिर भित्रभित्र यिनका मिटिङ गराउने होइन, दुवैलाई हतियार दिने, दुवैलाई तालिम दिने, दुवैलाई पैसा दिने विदेशी त एउटै थियो होइन। अनि हामी त बुझेनौँ, लड्यौँ होइन। एकले अर्कोका कार्यकर्ता त मार्या हो नि त हामीले। माओवादीले चाहिँ संसदवादी मारे, पुलिस सेना मारे, पुलिस सेना संसदवादीले माओवादी मारे होइन। त्यो त भयो नि त हिजो इतिहासमा। त्यस्तै खेल फेरि पनि हुनसक्छ, त्यो एकदम बढी सम्भावना छ है। किन केपी पनि त्यो वृत्तभन्दा बाहिरको चाहिँ देशभक्त त होइन, राष्ट्रवादी त होइन। त्यस कारणले त्यो खतराप्रति हामी सचेत हुनुपर्छ। जस्तो लडाएर एउटा चाहिँ ठ्याक्कै नेपाललाई कोल्याप्सै गराइदिने अथवा कसैको अगाडि सरेन्डरै चाहिँ गर्नुपर्ने ठाउँमा लैजाने खालको खेल पनि हुनसक्छ। तपाईँले भनेको जस्तो अहिले पनि इन्डियनहरूको एप्रोच कस्तो देखिन्छ भने एउटा पक्षले पुष्पकमल नेपाललाई उचालिरहेछ, अर्को पक्ष केपीको पक्ष पनि देखिरहेछ। इन्डियाको सत्ता पनि इन्डिया पनि दुई चित्ताको रूपमा देखा परिरहेछ। उनको आफ्नो चाहिँ त्यो राष्ट्रिय रणनीति पनि हुनसक्छ, हामीले बुझ्ने होइन। जस्तो बिजेपीको चाहिँ केपी ओलीप्रति चाहिँ मौनता छ, सफ्ट समर्थन जस्तो छ, मौन समर्थन जस्तो छ। र साउथ ब्लकका मान्छेहरू अब प्रचण्ड र चाहिँ माधव नेपाललाई बोकिरहेछन्। अब उनको चाहिँ राष्ट्रिय रणनीति पनि हुनसक्छ होइन। दुईतिर खेलाएर चाहिँ नेपाललाई सिध्याइदिने, लडाइदिने हिसाबमा लैजाने पनि हुनसक्छ। हामी सजग हुने त्यहाँ हो, हामी सजग हुने त्यहाँ हो, त्यो खेल हुनसक्छ। अब त्यो नै डिजाइन हो भनेर अब त्यसरी अहिले चाहिँ म चाहिँ जान सक्दिनँ कि फेरि त्यो अल्टरनेटिभ भयो भने, त्यो अनुमानैमा मात्र हिँड्न थालियो भने त्यसले फेरि अर्को भ्रम पनि खडा गर्छ। तर चाहिँ हामीले मैले जोड दिन खोजेको के हुन्छ भने हामी सजग हुनुपर्ने, हामी जाने के हुन्छ भने यो व्यवस्था रहनुहुन्न। यो रह्यो भने देश कहिले पनि शान्त पनि हुँदैन, काम पनि लाग्दैन र देशको अस्तित्व पनि राख्न एकदमै गाह्रो छ। यो व्यवस्था, यो संविधान, यो देशको यो कोल्याप्सै हुनुपर्छ। संविधान र व्यवस्था
हो संविधान र व्यवस्था यो समाप्त हुनैपर्छ र मैले भने तत्कालको निम्ति यसको विषयमा सोच्नुपर्ने केही शक्तिहरू छन् जस्तो बाहिरतिर ठुलो शक्ति छ अगाडि बढ्दैछ सङ्गठित हुँदै जाला र यसमा विशेष गरी यति बेला चाहिँ सेनाले सोच्नुपर्ने अवस्था छ किन उसँग चाहिँ बन्दुक छ ऊ एउटा शक्ति हो सशस्त्र शक्ति हो हैन अब जस्तो नागरिकले त्यो काम गर्न सक्दैन अहिले हैन भावना भए पनि चाहना भए पनि नागरिक त्यो काम गर्न सक्दैन सेनाले यति बेला तपाईले भने जस्तो यिनलाई लडाएर नेपाललाई कोल्याप्स गर्ने चाहिँ एउटा डिजाइनतिर देशलाई धकेल्ने जो खेल खेल्न सक्छन् नि यसप्रति अलि सजग भएर चाहिँ सेना जानुपर्छ भन्ने लाग्छ मलाई तर मैले त्यो सम्भावना अहिले किन खतरा देख्दिनुहुन्छ भने त्यो यहाँका शक्तिहरूले यहाँका मान्छेलाई प्रयोग गरेर मात्रै होइजाने चिज होइन किन सिङ्गो संसार छ नि त त्यसको समीकरण हैन सिङ्गो संसारमा जो चाहिँ शक्ति सङ्घर्ष भइरहेछ नि त्यसको असर पनि यहाँ छ अब नेपाल जुन दिशातिर जान्छ त्यसको असर चाहिँ छिमेकीमा पनि पर्छ विश्व जगतमा पनि पर्छ अनि अब त्यो पक्ष त चुप लागेर त बस्दैन भोलि नेपाल कोल्याप्स हुने स्थिति आयो भने त हैन न चीन चुप लागेर बस्छ न अर्को शक्ति चुप लागेर बस्छ त्यसकारणले यहाँ मान्छेले सजिलो तर्क गरे जस्तो यो सिक्किमीकरणको प्रक्रियामा लैजाने एउटा डिजाइनमा अगाडि बढेको छ भन्न सजिलो छ तर समग्र परिवेशले त्यति सजिलै तर्क गर्ने चाहिँ स्थिति चाहिँ मैले देख्दिनँ त्यति सजिलै नेपाल कोल्याप्स भइहाल्ने सम्भावना मैले देख्दिनँ मैले देखेको सम्भावना बरु के हो भन्छ भने अब मैले भने जस्तो विश्वव्यापी रूपमा पनि यो सिस्टम सङ्कटमा परेको छ नेपालमा पनि त्यही हो मैले धेरै भनिसकेँ धेरै कारण देखाएर त्यसकारण यसको विघटन हो र त्यो विघटनपछि समग्र विश्वको परिस्थिति यदि हेर्ने हो भने नेपाल डुब्ने होइन अब यो सङ्कटबाट उत्रिने चरणमा अगाडि बढ्दैछ यो सङ्कटबाट उत्रिने चरणमा बढ्दैछ त्यसको निम्ति एउटा पूर्वाधार र पृष्ठभूमि धेरै बलियो भइसकेको छ बलियो बन्दै गएको छ हामी निराश हुनुपर्ने स्थिति चाहिँ मैले देख्दिनँ 62-63 को जनआन्दोलन जति बेला चरम उत्कर्षमा पुगेको थियो तत्कालीन भारतीय प्रधानमन्त्रीका विशेष राजदूतको रूपमा नेपाल आएका करण सिंह उनले एउटा अन्तर्वार्तामा के भनेका छन् भने वास्तवमा त्यति बेला भारतले संवैधानिक राज संस्था नै चाहेको थियो यति बेला नेपालमा राज संस्थाको कुरो पनि उठिरहेको छ राज संस्थाको सवालमा नेपालमा राज संस्था फर्कन निकै गाह्रो छ भन्ने अभिव्यक्ति दिएका छन् उनले यो अभिव्यक्तिलाई र अबको परिस्थितिलाई यहाँले कसरी हेर्नु भएको छ अब त्यो करण सिंहको स्वाभाविक छ जस्तो करण सिंहहरूको रोल के हो भन्छ भने उनले त्यो बेला दोहोरो रोल खेलेका हुन् जस्तो अब करण सिंहलाई विशेष दूतका रूपमा पठाए र वैशाख 10 गते जो ज्ञानेन्द्रसँग एउटा समझदारी भएको छ भन्ने जो हल्ला बारम्बार आइरहेको छ दल र ज्ञानेन्द्रको बिचमा एउटा समझदारी उनले गराए भन्ने आउँछ त्यो राजा सहितको चाहिँ तपाईको इनले भनेको लोकतन्त्र त्यसमा चाहिँ इनले धोका दिए भन्ने कुरा आइरहेको छ नि पछाडि ज्ञानेन्द्र शाहले पूर्व राजा ज्ञानेन्द्र शाहले भारतले धोका दियो भन्नुको कारण त्यही हो अब तर त्यो के हुन्छ भने त्यो ज्ञानेन्द्रलाई चिप्ल्याउने उनको खेल मात्रै हो हैन राज संस्था फाली नै थियो पहिलेदेखि डिजाइन हुनुको तर दोहोरो भूमिका खेले डिजाइन चाहिँ राज संस्था फाल्ने बनाए अब फाल्ने कसरी त भन्दाखेरि या त अब लडाउनु पर्यो सिधै भिडाउनु पर्यो हैन अब त्यो कति पच्छ सिङ्गो विश्वको निम्ति नेपालको निम्ति कति पच्छ त्यसको नतिजा के हुन्छ सबै आकलन गर्नु पर्यो सायद मलाई लाग्छ त्यो दिशातिर जान नसकेर उनले समझदारी बनाइदिए एउटा सम्झौता गरा जस्तो करण सिंहलाई पठाएर गराए दलहरूलाई नमान भने किन सत्ता त यिनको हातमा आइसकेको थियो सत्ता संसद पुनर्स्थापना गरेर माओवादी सहित हालेर एउटा वातावरण बनाइसकेपछि उनले त्यो समझदारीबाट यिनीहरूलाई चाहिँ पालना नगर्ने ठाउँमा पुर्याए हैन उनले त्यो ट्याक्टिस अपनाएको मात्रै हो ट्याक्टिस अपनाएको हो अब त्यसको एउटा मतियार भएर आएको करण सिंहले ज्ञानेन्द्र शाहको पुनर्स्थापना असम्भव देख्नु स्वाभाविक लाग्छ मलाई एउटा कोणबाट अर्को कोणबाट के हो भन्छ भने र साउथ ब्लकको जो पक्ष जो हिजो जो भूमिका हो नि त्यो चाहिँ राष्ट्र संस्थाको पुनर्स्थापनाको पक्षमा अहिले पनि छैन अहिले मात्रै के हो भन्छ भने जस्तो उनीहरूले भनिरहेछन् नि जस्तो इन्डियामा लगभग सबै हिजोको पक्ष अथवा अहिलेको मोदी सत्ता पक्ष आरएसएस पक्ष भनौँ दुवैको एउटा समान चाहिँ मूल्याङ्कन के छ भन्छ भने यो 63 सालपछि विशेष गरेर राजा फालिसकेपछि अब यो पार्टीहरूको एकलौटी भइसकेपछि हाम्रो नेपालभित्रको भूमिका धेरै कमजोर भएर गयो हामी तेस्रो उसमा चाहिँ फ्याँकियौँ यो कुरो उनीहरू खुलेरै बोलेका छन्
जस्तो श्याम शरणले त खुलेरै बोले। हामी तेस्रो चाहिँ पात्रको रूपमा धकेलियौँ भन्नुको अर्थ पहिलो खेलाडीको रूपमा, पहिलो दोस्रो खेलाडीको रूपमा चिनिएर चाहिँ अमेरिकनहरू अगाडि आए, हाम्रो भूमिका खुम्चियो, हामी सिद्धियौँ भनेर उनले आफै पनि बोलेका छन्। अब यो विषयलाई लिएर चाहिँ उनका आफ्ना रणनीति केही फरक छन्। जस्तो भन्नु भने अब केपी ओलीको कदमप्रति बिजेपीको मौनता अथवा हिजो रसँग आबद्ध मान्छेहरूको विरोध, एउटा ध्रुवीकरण देखिरहेको छु नि हामीले त्यहाँभित्र पनि। अब आफ्नो हातलाई कसरी बलियो बनाउने, जस्तो नेपालभित्र कस्तो चाहिँ पोलिसी बनाएर चाहिँ आफ्नो हात बलियो बनाउने भन्ने पक्षमा दुवै आफ्नै ढङ्गले लागेका छन्। यो कोणबाट चाहिँ तपाईँको जस्तो हिजोको संस्थापन पक्ष भनौँ न र साउथ ब्लक अथवा त्यसको वरिपरि जोडिएका पोलिटिकल पार्टीहरू जसले चाहिँ ग्यारेनलाई सत्ताबाट फ्याँक्नुको निम्ति निर्णायक भूमिका खेले, दलहरू प्रयोग गरे, उनलाई त डर छ नि त। सत्तामा त बिजेपी थिएन, उनलाई त डर छ हैन। कहिले त्यो संस्था फर्कियो भने हामीसँगै बदला लिन्छ, हामी झनै कमजोर हुन्छौँ। अनि नेपालमा कमजोर भयो भने इन्डियाभित्र पनि हामी कमजोर हुन्छौँ। उनीहरूको भूमिका सकिन्छ भन्ने सकिन्छ भन्ने डरको कारणले त्यो पक्ष राज संस्थाको पुनर्स्थापनाको पक्षमा जाँदैन। मैले बुझेको त्यो पक्ष हिजो 61-62 सालमा दलहरूलाई बोक्ने र आन्दोलन गराउने पक्ष राज संस्थाको पुनर्स्थापनाको पक्षमा जाँदैन। त्यो उसको निम्ति आत्मघाती बाटो हुन्छ, त्यति चाहिँ भन्न सकिन्छ। र करण सिंह त्यही भित्रको पात्र हुन्। त्यसकारणले उनले व्यक्तित्वमा बोल्ने होइन कि त्यसको रणनीति बोल्ने नहुन् त। व्यक्तित्वमा हेर्नु हो भने त प्रतिनिधित्व पात्र हुन्, प्रतिनिधि पात्र हुन्। उनलाई त भन्न लगाइएको, नत्र व्यक्तिगत हिसाबले भन्नु त ज्ञानेन्द्रको नातेदारले हैन, नजिकको नातेदार पर्छन् रे होइन। यिनी काश्मीर राजाको सन्तान छोरा, नजिकको नाता पनि पर्छ। व्यक्तिगत हिसाबले त भन्दा हुन् त राजा चाहिन्छ, मेरो नातेदार हो। उनको त नेपाल ससुराली पनि हो नि, ससुराली पनि हो, ससुराली पनि हो। तर उनले किन भन्दैनन्, त्यो किन भन्न सकेनन् त भन्छ भने उनले आफ्नो ज्ञानको, आफ्नो ब्लकको चाहिँ कुरो भन्ने हो। त्यस कारणले मलाई लाग्छ त्यो अन्तर्वार्ता पनि जानी बुझिकन दिएको अन्तर्वार्ता हो। त्यो सन्देश के हो भन्छ भने र साउथ ब्लक अथवा हिजो 12 बुँदेदेखि लिएर त्यो कोर्समा चाहिँ नेपाललाई यहाँका दलहरूलाई ल्याउने जो पक्ष छ नि, त्यो पक्ष अहिले यसमा ठुलो परिवर्तनमा अथवा राज संस्थाको पुनर्बहालीको पक्षमा छैन। त्यो सन्देश करण सिंह मार्फत दिन पठाइएको हो। त्यो अन्तर्वार्ता त्यो सल्लाह गरेर दिएको हो। त्यो कान्तिपुरले कुनै संयोगले लिएर उनी संयोगले बोलेको कुरा होइन त्यो। हस्, अत्यन्त आभारी छु यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि। धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।